जय मसीह सबैजनालाई जय मसीह परमेश्वरले तपाई हामी सबैलाई आशिष दिनु भएको होस्। हामी परमेश्वरको जीवित वचन हामी सुन्नेछौँ। हामीले विभिन्न कार्यहरू गऱ्यौँ, होइन, भजन गायौँ, करोस गायौँ, परमेश्वरले आराधना चढायौँ, अनि नृत्यहरू हेऱ्यौँ, भेटिदियौँ, परमेश्वरलाई हृदय भेटिदियौँ, आशिषहरू बाँड्यौँ, एकअर्काको हामी आशिषित भएका छौँ। फेरि पनि हामी अब त्यतिले मात्रै पुगेन हामीलाई, त्यतिले मात्रै पुग्दैन हामीलाई, फेरि पनि हामीलाई यो परमेश्वरको जीवित वचनको एकदमै खाँचो छ हाम्रो निम्ति। वचन चाहिँ एकदमै नभई नहुने कुरा हो क्रिस्चियन जीवनमा, है, एउटा सासको रूपमै लिएको छ यसलाई। यसकारणले हामी वचनतिर जानेछौँ। है, आदरणीय मण्डली परिवारलाई धन्यवाद यो समय दिनुभएको निम्ति। म तपाईँहरूको बिचमा वचन बोल्ने छु आज, होइन। हामीले वचन बोल्दा हामी कति चाहिँ हामी टपिक राखेर बोल्छौँ भने कति चाहिँ हामी बिना टपिकको पनि बोल्छौँ, है। टपिक राखेर बोल्ने वचन टपिकल वचन भनिन्छ भने, बिना शीर्षकमा बोलिने वचनलाई एक्सपोजिटरी भनेर भनिन्छ, है, बिना टपिकमा, है, बिना शीर्षकमा। आज म तपाईँहरूको बिचमा बिना शीर्षकमा एउटा वचन लिएर आएको छु। मैले कुनै पनि यसमा कुनै पनि शीर्षक मैले दिएको छैन, एक्सपोजिटरी, है, वचन बोल्ने छु, टपिकलमा होइन। हामी कतिपल्ट प्रार्थना गर्दा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, र कतिपल्ट हामी यस्तो भन्ने गर्छौँ, प्रभु तपाईँले मलाई लाखौँ करोडौँको बिचबाट मलाई चुन्नुभयो, है, बोलाउनु भयो, हामी भन्छौँ। तर हामी कतिपल्ट यो कुरालाई हामीले पेट्थैमा पनि हामीले प्रयोग गरेका हुन्छौँ। परमेश्वरले बोलाउनु भयो भन्छ, तर हामीले परमेश्वरको बोलावटलाई हामीले सिरियसली लिइराखेका हुँदैनौँ, है। आफू चर्चमा जाने, वचन सुन्ने, अनि नियम मात्रै पालन गरिराखेका हामी हुन्छौँ। तर मैले आज यस्तो वचन अध्ययन गरिराखेको बेला मलाई यस्तो भयो कि परमेश्वरले हामीलाई बोलाउनु भयो, तर के कारणले बोलाउनु भयो त्यो हामीले महसुस गरेका छैनौँ। गीत गाउनलाई मात्र हामीलाई बोलाइएको होइन, होइन, आराधना मात्रै गर्नलाई परमेश्वरले तपाईँ र मलाई चुनिएको होइन, है, वचन बाँड्नलाई मात्र होइन। हामी भन्छौँ परमेश्वरले मलाई नयाँ जीवन दिनुको लागि परमेश्वरले मलाई चुन्नुभयो, हो, त्यो ठिकै छ। परमेश्वरले तपाईँलाई हामीलाई नयाँ जीवन दिनुभयो, बोलाउनु भयो, चुन्नुभयो, राम्रो छ, ठिकै छ। तर पनि कति कुरा हामी बुझिराखेका हुँदैनौँ, किन बोलाएको परमेश्वरले तपाईँ र मलाई, है, किन बोलाएको भनेर हामी बुझ्दैनौँ। खिरा लाभा सिखा रा फाफा खिरा लाभा रा फाफा फाफा जिजस जिजस खिरा लाभा रा फाफा परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ, है। आज एकदमै छोटो वचन तपाईँहरूको बिचमा म बोल्नेछु, छोटो, होइन, बिना टपिकमा बोल्नेछु। तपाईँहरूले बुझ्नुपर्नेछ यो कुरा, बोलावटबाटै म बोल्नेछु, तर यो बिना शीर्षकमा बोल्नेछु। तपाईँहरूले मसँग निकाल्न सक्नुहुनेछ यसैया पुस्तक 45:3, है, यसैया 45:3 हामी हेर्नेछौँ। तपाईँहरू सबैले निकाल्न सक्नुहुनेछ। तपाईँहरूसँग बाइबल छ, है, बाइबल नहुनेसँग मोबाइल छ यो समयमा। यसैया एर्मिया यसैयाको पुस्तक हामी हेर्नेछौँ। यसैया 45:3 हामी हेर्नेछौँ। यहाँ एकदमै असल तरिकाले लेखिएको छ, तपाईँ र मलाई चाहिँ परमेश्वरले किन बोलाइएको, है, किन बोलाइएको भनेर यहाँ एकदमै, होइन, स्पष्ट तरिकाले तपाईँ र मलाई यहाँ भनिएको छ। हामी परमेश्वरले बोलाएका जाति हौँ, तर पनि हामी कमी कमजोरीमा हामी बाँचिराखेका छौँ, है। हामीमा अहिले पनि कति कुराको कमी छ, आर्थिकी कमी, भौतिकी कमी हुन्छ, किनभने हामीले परमेश्वरको बोलावटलाई राम्रोसँग बुझेका छैन। आर्थिकी कमी हुनुको कारण, होइन, मैले आज वचन बोलेको कारण म एकदमै आर्थिक रूपमा पोख्त छु भनेर यो बाटेको होइन, परमेश्वर मसँग बोल्नुभयो वचनद्वारा। हामी आर्थिकी कमी हो, ख्रिस्ट परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो, तर पनि हामी आर्थिकी कमी छौँ, हामी गरिबीमा जिइराखेका छौँ, है, हामी भौतिकी कमी छौँ, एकदमै कमी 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 कमजोरीमा छौँ। तर हामीसँग समस्या यति धेरै छ कि हामी रोगमा छौँ, रोगमा ग्रसित छौँ हामी। परमेश्वरले बोलाउनु भयो, तर पनि हामी रोगमा छौँ, है, परमेश्वरले बोलाउनु भयो, तर पनि हामी चिन्तामा छौँ, है, फिक्रीमा छौँ, के गर्ने, कस्तो गर्ने, है, मैले गरेको काम सफल हुन्छ कि हुँदैन, होइन, कति कुरा हामी विफल हुन्छ, सफल हुँदैन, हामी के भन्छ, परमेश्वरको इच्छा छैन रहेछ, त्यही भएर म विफल भयो, होइन,
हामीले परमेश्वरको बोलावटलाई नबुझेको कारण है प्रिय मण्डली हामीले परमेश्वरको बोलावटलाई नबुझेको कारणले हामी यस्तो भइराखेका छौँ हामी गरिबीमा जिइराखेका छौँ हामी अभावमा जिइराखेका छौँ येशु खिराला फा सिखारा फा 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 औ खिराला बा रिफान फा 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 इन्दाला बा इन्दाला बा रिन था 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 खिराला फा रिफा फा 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 हामी गरिबीमा छौँ किनभने हामीले परमेश्वरको बोलावटलाई बुझेको छौँ एकछिन हामी वचनको लागि प्रार्थना गर्न सक्छौँ प्रभु हामी तपाईँलाई धन्यवाद हुन्छ सबैले आफ्नो लागि प्रार्थना गर्नुहोस् यो वचन मेरो निम्ति आएको होस् भनेर सबैले आफ्नो लागि प्रार्थना गर्नुहोस् सबैले प्रार्थना गर्नुहोस् आफ्नो लागि यो वचन मेरै निम्ति होस् भनेर प्रार्थना गर्नुहोस् परमेश्वर मसँग बोल्दै हुनुहुन्छ परमेश्वर मबाट बोल्न चाहनुहुन्छ आज म जान्दिनँ के बोल्दैछु म के गरिरहेछु मलाई परमेश्वरको सम्मुख मेरो निम्ति भयो आजको वचन मेरो निम्ति वचन हो प्रभु मेरो निम्ति भएको छ बोल्दै हुनुहुन्छ साँच्चै नै प्रभु वचन हो प्रभु हामीले सुन्ने मात्र होइन हाम्रो व्यवहार सारा आदर महिमा तपाईँलाई दिन्छु येशूको नाममा यहाँ लेखिएको छ यसैया 45 तिन अध्यायमा के लेखिएको छ भने म तपाईँहरूको बिचमा पढेर प्रश्न गरिदिन्छु म परमप्रभु हुँ म नै इजरायलका परमेश्वर हुँ मैले नै तँलाई तेरो नाउँ काढेर है नाउँ काढेर अथवा काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अधेरो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा भए गुप्त स्थानमा जम्मा भएको धन दिनेछु गुप्त स्थानमा भएको धन र अधेरोमा भएको भण्डार चाहिँ परमप्रभुले तपाईँ र मेरो निम्ति दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ यदि तपाईँ र मैले परमेश्वरको बोलावटलाई बुझेको छ भने प्रिय मण्डलीले मैले के भन्न खोजेको भने तपाईँ र म परमेश्वरले बोलाएका जाति हौ मण्डलीमा आयो हामी वचन सुन्छौँ हामी प्रचार गर्छौँ अरू मानिसलाई पनि हामी परमेश्वरको बारेमा बोल्छौँ तर हामी नै आर्थिकीमा हामी नै गरिबीमा जिइराखेको छ भने त्यो मानिसहरूले केही बुझ्छ हाम्रो जीवनबाट हाम्रो गरिबीबाट उनीहरूले उल्टै हामीलाई नराम्रो कुरा गर्छ नकारात्मक सोच्छ तर हामी गरिबी हुनु नराम्रो होइन तर गरिबीबाट पनि परमेश्वरले तपाईँलाई मलाई उचाल्नुहुन्छ यदि तपाईँ र मैले परमेश्वरले दिनुभएको त्यो अधेरोमा रहेको भण्डारलाई सदुपयोग गर्यो भने गुप्तमा रहेको धनलाई हामीले प्रयोग गर्यो भने हामी आशिषित बन्छौँ आमेन परमेश्वरले तपाईँलाई मेरो निम्ति धनहरू जम्मा गर्नुभएको छ दिनुभएको छ तर हामीले सदुपयोग गर्न जानेका छैनौँ तपाईँ र मलाई बोलावट मात्र होइन बोलाएर परमेश्वरले तपाईँ र हामीलाई जहाँ पाएँ त्यहाँ छोडिदिनु भएको छैन अनाथ गरी छोडिदिनु भएको छैन परमेश्वर वचन संग्रहको पुस्तकले भन्छ होइन मैले तिमीलाई आमाको गर्भमै रचेको छु आमाको गर्भमै मैले तिमीलाई रचेको छु भनेर वचन संग्रहको पुस्तकले भन्दछ यदि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ भने हामी आर्थिकी कमीमा जिउनु पर्ने तर तपाईँ र मैले नबुझेको कारणले परमेश्वरको होइन त्यो बोलावटले हामीले ख्याल ठट्टामा लिएको कारणले अहिले हामीमा दुःख पीडा आर्थिक कमी भौतिक कमी रोग सबै कुरा हामीमा आइराखेको छ परमेश्वरले त्यो अधेरमा कसै कोही मान्छेले नचिन्ने गरी कसैले नदेख्ने गरी हाम्रो निम्ति त्यो धन है जम्मा गर्नुभएको छ गुप्तमा राखिदिनु भएको छ त्यो धनहरू हामीले सदुपयोग गर्न सकेका छैनौँ ती चिजहरू कुहिन थाले अब परमेश्वरले दिनुभएको आशिषहरू कुहिन थाल्यो अहिले ढुसी लागिसक्यो तर हामीले अहिलेसम्म त्यसको खोजी गर्न सकेको छैन है खोजी गर्न सकेको छैन यसकारणले परमेश्वरको वचनले भन्दछ अधेरोमा भएको भण्डार र गुप्तमा भएको धन प्रयोग गर्न नजानेका अहिले जानेका छैनौँ हामीले है जानेका छैनौँ परमेश्वर आशिष दिनु परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ परमेश्वरले आशिष दिनुहुन्छ